नमस्कार, तपाईं हेर्नुहुन्छ एनिबे न्यूज। म हेमन्त अधिकारी। हामी थियौं हाम्रो माझमा आज तपाईलाई सन्देश दिनुको निम्ति आउँदै हुनुहुन्छ भारत प्रवासी नेपाली संघका अध्यक्ष लोकनाथ भण्डारीजी। लोकनाथजी, हाम्रो एनिबे न्यूजमा तपाईलाई स्वागत छ। नमस्कार। नमस्कार लोकनाथजी, सर्वप्रथम त नेपालको अहिले जो राजनीतिक घटनाक्रम छ त्यसलाई लिएर मैले एउटा सवाल सोधेँ कि नेपालको 2/3 बहुमत पाएको कम्युनिस्ट सरकार जुन हिसाबले मिलेर 5 वर्ष पूर्ण रूपमा चलाउनु पर्ने अहिले इतिहासमा अहिलेसम्म बनेको थिएन। हर 9 महिना सरकार बदलिन्थ्यो र अहिले जनताले एकतर्फा मत गरेर कम्युनिस्ट सरकारलाई भरोसा गरेर जुन हिसाबले मत गरेर सरकार बनाए, आज उस सरकारको बिचिल्ली देख्दाखेरि दुनियाँमा तमासा बनेको छ। त्यो विषयलाई तपाईँ के भन्नुहुन्छ? अहिले विशेष गरेर नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसका सम्मानित चाहिँ प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार बनेको छ, उसले अगाडि सारेका उहाँले देखेका चाहिँ जुन सपना हुन्, स्थिरता, खुसियाली र चाहिँ समृद्धिको, त्यसबाट उहाँ जत्रोसुकै समस्या पार्टी जीवनमा चाहिँ उत्पन्न भएको भए पनि उहाँ त्यसप्रति चाहिँ समर्पित हुनुहुन्छ। अहिले पनि उहाँ अत्यन्तै युवा भन्दा बढी सक्रिय भएर चाहिँ विकास निर्माणका योजनाहरूको चाहिँ शिलान्यास गर्ने, त्यसलाई सम्पन्न गर्ने, त्यसको अनुभव गर्ने गरी जसरी लाग्नु भएको छ, मलाई लाग्छ नेपालको निम्ति उहाँ फेरि पनि दोहोरिनुपर्छ। यो नेपालको कम्युनिस्ट आन्दोलनभित्र यो समस्या पहिलो पटक देखा परेको छैन। लामो समयसम्म पार्टीका नेतृत्व गरेका, देशको नेतृत्व समेत गर्नुभएका आदरणीय नेताहरूको बीचको आपसी द्वन्द्वको कारणले यो लडाइँमा नीतिका कुरा छैनन्, सिद्धान्तका कुरा छैनन्। हामीले जेठ 2075 जब चाहिँ पार्टी एकता गर्यौँ, त्यति बेला पूर्व एमाले 60%, पूर्व नेकपा माओवादीले चाहिँ 40% र एकता महाधिवेशन सम्पन्न नगर्दासम्म दुवै सम्मानित अध्यक्षहरूको सहमतिमा सबै निर्णयहरू गरेर अगाडि बढ्ने जुन सङ्कल्प गरिएको थियो, पछिका दिनमा आइसकेपछि सत्ता स्वार्थको निम्ति, विशेष गरेर चाहिँ अत्यन्तै निहित स्वार्थको निम्ति नीतिका कुरा ल्याइयो, विधिका कुरा ल्याइयो, पार्टीका निर्णयका कुरा ल्याइयो, जनवादी केन्द्रियताका कुरा ल्याइयो र तपाईँले भने जस्तै जग हसाउने खालका गतिविधिहरू हुँदै आएका छन् र लगभग के हुने हो भन्ने त्रासमा चाहिँ लाखौँ पार्टी सदस्य, लाखौँ चाहिँ समर्थकहरू र चाहिँ देश विदेशमा चाहिँ फैलिएर रहेका आम प्रवासी नेपालीलाई चाहिँ चिन्ताको विषय बनेको छ। र म यहाँ नेपालको लोकतान्त्रिक आन्दोलनमा नेता सङ्गठनको रूपमा स्थापित भएको प्रवासी नेपाली सङ्घ भारतको अध्यक्षको हैसियतले हिजो निर्वाचनबाट निर्वाचित भएका, अहिले जुनसुकै पक्षमा उभिएका भए पनि माननीय चाहिँ संसद जनप्रतिनिधि साथीहरूले, प्रतिनिधि सभाका सदस्यहरूले यो प्यारो कम्युनिस्ट पार्टीलाई चाहिँ जोगाउनको निम्ति, कम्युनिस्ट पार्टीको चाहिँ सरकारलाई चाहिँ बचाउनको निम्ति उहाँहरू गुटबाट माथि उठेर भोलि हामी महाधिवेशनमा हामी चाहिँ अरू विषयको चाहिँ छिनोफानो गरौँला, हामी बीच देखिएका चाहिँ समस्याहरूको बारेमा छिनोफानो गरौँला, पार्टीलाई चाहिँ विधि सम्मत सञ्चालन गरेमा दुई मत हुन सक्दैन। यति ठुलो पार्टी बिना विधि स्थापित गरेर अगाडि बढ्न सक्दैन। तर अहिले इतिहासमै ठुलो चुनौती हाम्रो पार्टीभित्र देखा परेको छ। यसलाई रक्षा गर्नको निम्ति, यसलाई बचाउनको निम्ति आदरणीय निर्वाचित जनप्रतिनिधि साथीहरूले अहिले यो वा त्यो गुटबाट माथि उठेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति समर्थन व्यक्त गर्दै 28 भदौमा स्थायी कमिटीले गरेको फैसलामाथि टेकेर अब चैतमा त हामी चाहिँ महाधिवेशन गर्न सक्दैनौँ। असार या भदौ असोजभित्र एकताका बाँकी कामहरू टुङ्ग्याउँदै सम्मान्य नेताहरू, पार्टी सदस्य र चाहिँ देशप्रति सार्वजनिक रूपमा चाहिँ आत्मआलोचित बन्दै अहिलेसम्म जी गल्ती कमजोरी भए त्यसको निम्ति आत्मआलोचित हुने, दुवै अध्यक्षले चाहिँ अगाडि सारेका राजनीतिक प्रतिवेदनहरू रोक्ने र भोलिको दिनमा
एउटा सहमति गरेर एक व्यक्ति एक पदको नीति अवलम्बन गरेर महाधिवेशनबाट सम्माननीय प्रधानमन्त्री सर्वोदय पार्टी अध्यक्ष केपी शर्मा ओली आफैले भनिसक्नु भएको छ, अब हुने महाधिवेशनबाट म अध्यक्षबाट हट्नेछु र 5 वर्षको कार्यकालपछि म सरकारबाट पनि हट्नेछु भन्ने कुरो जुन सङ्कल्प गर्नुभएको छ, त्यो सङ्कल्पलाई हामीले चाहिँ नि हार्दिकतापूर्वक लिँदै गुटभन्दा माथि उठेर यो कम्युनिस्ट पार्टीको र यो मुलुकको चाहिँ नि हितको निम्ति चाहिँ नि सोचिदिनु हुन म सबै पक्षहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले के लाग्छ जिस हिसाबले वामदेव गौतमजीले मिलाउने प्रक्रिया चाल्नु भएको छ र उहाँले दुवै पक्षलाई मिलेर जान भन्ने पहल पनि गर्नुभएको छ, तपाईँलाई के लाग्छ के भविष्य मिल्न सम्भावना छ? अब वामदेवजीको प्रयत्नले चाहिँ नि सफलता पाओस्, मेरो शुभकामना। अहिले सबभन्दा ठुलो चाहिँ नि शक्ति भनेको निर्वाचित भएर आएका माननीय सदस्यहरूको हातमा छ। उहाँहरू अहिले पार्टीको हितमा उहाँहरूले चाहिँ नि सोचिदिनुपर्छ। यदि त्यसो नगरेर पार्टीलाई चाहिँ नि खण्डित गर्ने काम गरियो भने भोलिका दिनमा जुन जनताले पार्टीका कार्यकर्ताहरूले जसलाई अगाडि सार्छ, निर्वाचित गर्छ, राइट एन्ड रिजेक्टको अधिकार हामीले चाहिँ नि लिनुपर्छ। निर्वाचित भएर जाने, गइसकेपछि गुटगत गतिविधिमा लाग्ने, पार्टीलाई चाहिँ नि यस्तो विखण्डनको अवस्थामा पुर्याउने, खेमाबन्दीमा चाहिँ नि लाग्ने, त्यसो गर्न हुँदैन। यसले ठुलो पाठ हामी सबैलाई चाहिँ सिकाएको छ। निर्वाचित भएर गइसकेपछि ऊ निर्वाचन क्षेत्रका जनताहरूप्रति चाहिँ उत्तरदायी हुनुपर्ने। बिल्कुल, तपाईँ भारतको अध्यक्ष हुनुहुन्छ, भारत प्रवासको, र भारत र नेपालको जो मित्रताको प्रगाढताको निम्ति के पहल कदम चाल्नुपर्छ कि नेपाल र भारतको जो चिसोपन छ त्यो दूर टाढा हुन्छ? हामी जनताको बीचमा त्यस्तो खालको चाहिँ नि समस्या कहिले पनि देखेनौँ। भारतीय जनता र नेपाली जनताको बीचमा सदैव चाहिँ नि मित्रवत समस्या नै छ। रह्यो चाहिँ नि सरकारको बीचमा रहेका कतिपय चाहिँ नि कुराहरू विशेष गरेर चाहिँ नि मिडियामा प्रचार गरिए जस्ता होइन, त्यस्तो पनि छैन। मलाई लाग्छ दुवै देशका प्रधानमन्त्रीको बीचमा होइन फोन आदान प्रदान भएकै छ। हाम्रो देशको प्रधानमन्त्रीले लिपुलेक, कालापानी लगायतको चाहिँ नि हाम्रो चाहिँ नि भारतले अतिक्रमण गरेको चाहिँ नि भूमिलाई आफ्नो नक्साभित्र पारेर चाहिँ नि प्रकाशन गरिसकेपछि भारतबाट थोरै त्यसमा चाहिँ नि नाराजगी प्रस्तुत गरिएका कुराहरू थोरै देखिएको छ र अहिलेको चाहिँ नि सत्ता परिवर्तनमा पनि भारतको हस्तक्षेप हो कि भन्ने खालका कुराहरू केही हाम्रा पार्टीका नेताहरूले चाहिँ नि दिएका अभिव्यक्तिले पनि हामीलाई त्यस्तो लाग्छ। भारत विशेष गरेर ठुलो लोकतान्त्रिक मुलुक हो, ठुलो अर्थतन्त्र भएको मुलुक हो, उसले छिमेकीसँग चाहिँ राम्रो सम्बन्ध चाहिँ बनाएर राख्दा त्यो भारतको हितको निम्ति पनि छ, नेपालको हितको निम्ति पनि छ। त्यसो भएकोले चाहिँ नि हामी दुवै देशको चाहिँ नि स्वतन्त्र अस्तित्वलाई स्वीकार्दै दुवै देशका जनताहरूसँगको चाहिँ नि ऐतिहासिक कालको चाहिँ नि जुन सम्बन्ध हो त्यो सम्बन्ध चाहिँ नि प्रगाढ छ, मजबुत छ। यसलाई अझै प्रभावकारी बनाउन आवश्यक छ। तपाईँ प्रवासी नेपाली सङ्घ जुन हिसाबले यहाँ पनि दुई भाग देखिएको छ, कोही रुष्ट परेका साथीहरू छन् र अलग पाटा हिँड्ने साथीहरू देखा परेका छन्, र यो समस्या उत्पन्न भारत प्रवास खास गरेर प्रवासी नेपाली सङ्घभित्र किन पर्यो? मैले त्यस्तो यो यहाँ पनि आंशिक केही साथीहरू विशेष गरेर चाहिँ नि पार्टीमा उत्पन्न भएको चाहिँ नि विषम परिस्थितिमा फुटप्रस्त गतिविधिमा संलग्न हुनुभयो। त्यो मलाई लाग्छ कुल भारतको चाहिँ नि कुल अनुपातमा चाहिँ नि त्यो 10% पनि छैन। र मैले त के भनेको छु भने हिजो हामी योभन्दा पहिला पनि 2054मा चाहिँ नि नेकपा भित्र चाहिँ नि उत्पन्न भएको समस्यामा पनि हामी केही समय चाहिँ नि अलग अलग भएर अगाडि बढ्यौँ। र अहिले मैले के अनुरोध गर्न चाहन्छु भने जो साथीहरू अहिले यो लोकप्रिय चाहिँ नि प्रवासी नेपाली आन्दोलन, प्रवासी नेपाली सङ्घ भारत भन्ने बित्तिकै भारतका कुना कुनामा बस्ने चाहिँ आम प्रवासी नेपालीहरूलाई मन छुने उसको चाहिँ नि विगत छ। यसलाई चाहिँ नि स्मरण गर्दै सानातिना मत भिन्नताहरूलाई चाहिँ नि आपसी छलफलद्वारा चाहिँ नि सुल्झाउने गरी अगाडि बढ्नुपर्छ।
यो आन्दोलनको चाहिँ नि यात्रामा कुनै घुम्तीमा हामी चाहिँ नि जम्का भेट हुँदाखेरि हाम्रा चाहिँ नि सौहार्दता आत्मीयता चाहिँ कायम हुनुपर्छ। उहाँहरू चाहिँ नि थोरै साथीहरूलाई लिएर अलगिने कुरो चाहिँ नि कुनै पनि हिसाबले चाहिँ नि त्यो ठिक हुन सक्दैन। ती सबै साथीहरूसँग हामी बसेर छलफल गरेर होइन यो प्रवासी नेपाली आन्दोलनलाई चाहिँ नि एकताबद्ध बनाएर अगाडि बढ्ने र यदि हाम्रा चाहिँ नि देशका चाहिँ नि नेताहरूमा चाहिँ नि सद्बुद्धि पुलायो भने यो पार्टीलाई चाहिँ नि विखण्डन गरेर विभाजित गर्ने कामलाई रोकियो भने हामी फेरि छिटै कुडिएका मनहरू विभाजनमा जस्तो जस्तो देखिएको त्यही पनि आंशिक रूपमा भन्दैछु मैले। रोनाजी, मैले काटेको कुरा केही साथीहरूको शिकायत हाम्रो एनबिआई न्युज मार्फत थियो कि लोकनाथ भण्डारीजी हाम्रो नेता हो, प्रवासी नेपाली सङ्घको अध्यक्ष हो, र जब दुई पार्टी फुटे तापनि या दुई पार्टी भित्र गुटमा रुष्ट भए तापनि हाम्रो सिङ्गो प्रवासी नेपाली सङ्घलाई एकताबद्ध नगरिकन उहाँले छिटो छिटो गरेर आफ्ना चाहेका मान्छेलाई केन्द्रीय सदस्य बनाएर आफै हामीलाई बैठक नगरिकन नसोधिकन आफै केन्द्रीय सदस्य बन्न पुग्नुभयो भन्ने शिकायत छ। त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? त्यस्तो केही पनि होइन। एकता हामी जब दुई पार्टीबाट निर्देशित भएका अखिल भारत नेपाली एकता मञ्च र प्रवासी नेपाली सङ्घ भारत 2 वर्ष अगावै होइन प्रवासी नेपाली एकता मञ्च भारत बनाएर अगाडि जाने हामीले सङ्कल्प गऱ्यौँ। सबभन्दा पहिले हामीले चाहिँ नि त्यो एकताको चाहिँ नि प्रतिवेदन त्यसको खाका अन्तरिम विधान बुझायौँ। पार्टी केन्द्रीय कमिटीले तपाईँको त्यसलाई अनुमोदन गर्न ढिला गर्यो र हामी आफ्ना सङ्गठनका ब्यानरमा गतिविधि गर्दै अगाडि बढ्यौँ। र पछिल्लो जब चाहिँ नि 5 पुस नेपालमा चाहिँ नि देखा पर्यो, त्यसपछि केही साथीहरू जो साथीहरू अहिले मलाई त्यो भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ नि फुटप्रस्त गतिविधिमा विखण्डनको पक्षमा चाहिँ नि देखा परिसकेपछि हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरू हाम्रो बिचमा चाहिँ नि छलफल त्यति बेला हुन्छ जब चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि सारेको कदमलाई तपाईँहरूले चाहिँ नि त्यो यदि प्रतिगामी भन्नुहुन्छ भने हाम्रो त्यसमा सहमति हुन सक्दैन। एउटा प्रधानमन्त्रीले पार्टी भित्रीको चाहिँ नि एउटा पक्षले 1 2 3 जसरी पनि उहाँलाई चाहिँ नि अपमानित ढङ्गबाट चाहिँ नि पदच्युत गर्ने जुन खालको चाहिँ नि योजना अगाडि बढायो, पार्टी भित्रबाट अविस्तारको प्रस्ताव ल्याउने, अभियोग लगाउने, सत्ताच्युत गर्ने काम गर्यो र प्रधानमन्त्रीले अन्तिम अवस्थामा नचाहँदै पनि संसद विघटन गरेर जनताको नासो जनतामा बुझाउने, जनताद्वारा नै अनुमोदित भएर फेरि आउने जुन 3 वर्ष पहिला स्थिरताको निम्ति र नेपाली जनताको खुसी र समृद्धिको निम्ति उहाँले जुन भोट जनतासँग माग्नु भएको थियो त्यसको उहाँले भने जस्तै काम गर्न नपाइसकेपछि जनतालाई नै जनतासँगको नासो जनतालाई नै बुझाउँछु भनेर उहाँले निर्वाचनमा जाने चाहिँ नि फैसला गर्नुभएको हो। र एक थरी साथीहरू, मैले अब चाहिँ नाम लिनु उचित हुँदैन, केही साथीहरू आंशिक साथीहरू कुल सङ्गठनको अब प्रतिशतमा हेर्ने हो भने 5% पनि हुनुहुन्न। ती साथीहरू हामीबाट अलग हुनुहुन्छ, मैले अलग देखिरहेको छैन। हामी भोलिका दिनहरूमा संवादहरू गर्दै सबै एकाकार हुँदै यो सम्भावना छ तपाईँ फेरि होइन, पुरै सम्भावना छ। हामी 54 मा हामी यति कटुताको साथ अगाडि बढ्यौँ, पछि हामी चाहिँ नि एकदमै गला मिलेर होइन एकाकार भएर अगाडि बढ्यौँ। त्यो सम्भावना अहिले पनि छ। मैले तपाईँलाई यही तपाईँको च्यानल मार्फत भन्न चाहन्छु, त्यो माननीय सांसदहरू यदि पार्टी बचाउने पक्षमा लाग्नुभयो भने पार्टी बच्छ, सरकार बच्छ, सरकारको अझै 2 वर्षको निरन्तरता हुन्छ। कम्युनिस्ट पार्टी भन्दा पनि जनतामा जाँदाखेरि भविष्यको फेरि सरकार कस्तो बन्ने त्यतापट्टि पनि होइन। यही सबैले मनन गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने यदि 2/3 मत लिएर पनि हामीले 5 वर्ष सरकार चलाउन सकेन भने जनताले प्रश्न गर्नेछन्। त्यसमा हामीले चाहिँ के जवाब दिने, के को निम्ति भोट माग्न जाने, यो ठुलो चुनौती सबैसँग छ। त्यसो भएको कारणले हामीले पार्टीभित्रका चाहिँ मत भिन्नताहरू यो सैद्धान्तिक छैनन्, यो स्वार्थपूर्ण छ। ती स्वार्थपूर्ण समस्याहरू मलाई चाहिँ नि अहिले तपाईँसँग चाहिँ नि भन्न पनि अत्यन्तै मलाई चाहिँ नि लज्जास्पद लाग्छ। हिजो चाहिँ 17,000 जनयुद्धको निम्ति चाहिँ जीवन गुमाउनेहरू, अङ्गभङ्ग हुनेहरू, घाइते हुनेहरू, विपत्ता हुनेहरूको परिवार
कहाँ कसरी बाँचिरहेको होला, त्यतातर्फ चाहिँ नि सम्माननीय नेताहरूको चाहिँ ध्यान पुग्न पर्छ कि पर्दैन। त्यसो भएको कारणले जनयुद्ध, जनआन्दोलन, क्रान्ति के नेताहरूको निम्ति मात्रै हो? हामी त देश बनाउने सङ्कल्पको साथ सबैलाई काम, सबैलाई योग्यता अनुसारको माम भन्ने लक्ष्य राखेर हामीले चाहिँ नि आफ्नो जीवनलाई चाहिँ नि उत्सर्ग गर्नको निम्ति तपाईँलाई मैले स्मरण गराउन चाहन्छु। आजभन्दा 48 साल पहिले आजकै दिन सुखानीको जङ्गलमा जुन 5वटा चाहिँ योद्धाहरू यदि उनीहरू बाँच्न चाहन्थे भने, उनीहरूको आफ्नो स्वार्थको कुरो हुन्थ्यो भने उनीहरू चाहिँ नि बाँच्थे होला। उनीहरूले चाहिँ नि क्रान्तिलाई रोजे। आज त्यस्ता योद्धाहरूलाई भुलेर आफ्नो स्वार्थको निम्ति, आफ्नो हितको निम्ति, आफ्नो प्रतिष्ठाको निम्ति यति ठुलो लोकप्रिय चाहिँ नि कम्युनिस्ट चाहिँ नि पार्टीलाई चाहिँ नि विखण्डनसम्म पुर्याउने जुन खालका चाहिँ नि हरकतहरू भएका छन्, गतिविधिहरू भएका छन्, यो निन्दनीय छ। यसलाई रोक्नुपर्छ। यसलाई रोक्नको निम्ति मलाई त लाग्छ जनप्रतिनिधि साथीहरूको भूमिका सकारात्मक रह्यो भने पार्टी त फेरि पुनर्गठित हुन्छ। अहिले चाहिँ नि जो जता परे पनि भोलि हामी चाहिँ नि एउटा विधि चाहिँ नि तय गरेर पार्टी निर्माण गरेर अगाडि बढ्नेछौँ। लोकनाथजी, वास्तवमा तपाईँले वृद्ध भत्ताको निम्ति जुन हिसाबले पहिला 2000 थियो, पछि तपाईँले मेरो ख्याल चाहिँ म पनि त्यही मौजुद थिएँ, तपाईँले 1000 बढाउनुको निम्ति तपाईँले पुष्पकमल दाहाल प्रचण्डसित हात गुहार गर्नुभएको थियो र पछि त्यो 1000 बढो पनि केपी सरकार, केपी ओलीजीको पालामा अब आउने समयमा 5000 वृद्धि गरेर 5000 पुर्याउने भन्ने कुरा छन्। यो कहाँसम्म सही होला? यो तपाईँको चाहिँ नि अस्ति झापाको एउटा कार्यक्रममा प्रधानमन्त्री बोलिसक्नु भएको छ। अब आउने चाहिँ नि तपाईँको जेठमा प्रस्तुत गरिने आगामी चाहिँ नि 78-89 को चाहिँ नि बजेट प्रस्तुत गर्दाखेरि उहाँले 5000 गराउने चाहिँ सङ्कल्प गर्नुभएको छ। मलाई लाग्छ 70 वर्षको चाहिँ नि जुन आयु सीमा छ त्यसलाई पनि तल गर्ने खालको विचार भइरहेको छ। र एउटा समस्या म तपाईँको चाहिँ नि यो न्युज मार्फत म सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यद्यपि मैले चाहिँ नि हाम्रो माननीय चाहिँ नि अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको पनि ध्यान आकर्षण गराएको छु। विशेष गरेर चाहिँ नि भारतमा पेन्सन पाउनेहरू, फौजी वा अन्य केन्द्रीय कर्मचारीहरूको चाहिँ नि यो भत्ता, विशेष गरेर यो भत्ताले सबै कुरो हुन्छ भन्दा पनि हिजो चाहिँ नि कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले, जहाँ कम्युनिस्ट पार्टीले 60 वर्ष पुगेपछि गोली हान्छन्, मार्छन्, होइन, तेरो मेरो भन्न पाइँदैन भनेर जुन हल्ला गरिरहेको थियो, त्यही पार्टीको चाहिँ प्रधानमन्त्रीले महिनाको 100 रुपियाँ भत्ता दिने जुन निर्णय गर्नुभयो, आज मलाई लाग्छ हजारौं वृद्धावृद्धिहरू यसबाट चाहिँ लाभान्वित खुसी हुनुभएको छ। अहिले 3000 छ, यो 5000 भएरै छाड्छ। 5 वर्षको कार्यकालभित्र 5000 बनाउने कुराकानी छ र प्रधानमन्त्रीले अस्ति झापाको एउटा कार्यक्रममा बोल्नुभएको छ, यो छिटै 5000 को घोषणा हुनेछ। त्यसो भएको कारणले यो अहिले बन्द गरिएका भारतबाट पेन्सन लिने साथीहरूको पनि जुन पेन्सन रोकिएको छ त्यो दिनुपर्छ। त्यो उपहारको रूपमा उहाँहरूले चाहिँ नि त्यसलाई त्यति मायाले त्यसलाई बुझ्ने गर्नुहुन्छ। मलाई लाग्छ 3000ले कसैको चाहिँ नि समस्या टार्दैन, तर पनि त्यो मनले दिएको त्यो उपहारलाई उहाँहरूले चाहिँ नि सबै कुरो खोसिए जस्तो महसुस गर्नुभएको छ। र म चाहिँ नि सम्माननीय प्रधानमन्त्री लगायत सबैको यो रोकिएको चाहिँ नि यो भत्ता पुनर्बहाली गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भारत प्रवासभित्रका जो सबैसित समाजको सम्भावना छैन र प्रासा नगर राज्यका तमाम जनताहरू जो तपाईँसित आशा र भरोसा छन्, उनलाई तपाईँले अब कुन बाटा र कसरी जाने त्यो विषयलाई सन्देश दिनुहोस्। अब विशेष गरेर हामीले चाहिँ नि तपाईँको भोपालको सम्मेलन, त्यसभन्दा पहिले पनि 63 को चाहिँ नि जनक्रान्तिपछि अब प्रवासी नेपाली आन्दोलन कसरी अगाडि बढ्ने भनेर चाहिँ नि हामीले चाहिँ बाटो तय गरिसकेका छौँ। यहाँ बस्ने प्रवासी नेपालीहरूका छोराछोरीले चाहिँ नि डाक्टर, इन्जिनियर, सीए लगायतका उच्च शिक्षामा चाहिँ नि छोराछोरीको चाहिँ नि ध्यान पुर्याउने, यहाँ हामीले चाहिँ नि कुनै न कुनै प्रवासी नेपालीले एउटा सिप सिकेर चाहिँ नि देश फर्कने र आफूले यहाँ चाहिँ नि आर्जन गरेको चाहिँ नि पुँजी र प्रवृत्तिलाई देश भित्राउने भनिरहेका छौँ। र त्यसको निम्ति सरकारले र यहाँ बस्ने चाहिँ नि हामी प्रवासी नेपालीहरूका छोराछोरी यद्यपि चाहिँ नि यहाँ पाउने तलब भत्ता पगार हाम्रो देशभित्र चाहिँ नपाउन सकिन्छ, फेरि पनि आफ्नो देशको समृद्धिको अभियानमा
सङ्कल्प रहेका चाहिँ हामी प्रवासी नेपालीहरू र हाम्रा परिवारका छोराछोरीहरू देश फर्कनुको निम्ति हामीले चाहिँ प्रेरणा दिनुपर्छ, उहाँहरूलाई उत्साहित बनाउनुपर्छ र नेपाल सरकारले पनि यहाँको दक्ष जनशक्तिलाई देश भित्राउनको निम्ति अनेकौँ खालका अडचन रहित सुविधाहरू, आर्थिक सहयोगहरू उपलब्ध गराउनुपर्छ। सरकारले निर्णय गर्दा गर्दै पनि ब्याङ्क वा कर्मचारीहरूले अलमल गरिरहेका कुराहरू हामीले देखिरहेका छौँ। त्यसलाई अत्यन्तै सुलभ बनाउँदै प्रवासी नेपालीहरूलाई चाहिँ आह्वान गरेर उनीहरूको पुँजी संरक्षित सरकारले चाहिँ संरक्षण गर्ने गरी विभिन्न काम व्यवसायमा चाहिँ प्रवासी नेपालीहरूलाई चाहिँ प्रोत्साहित गर्न पर्छ र यही कामको निम्ति हामीले अबका चाहिँ दिनहरूमा यहाँ रहेका प्रवासी नेपालीहरू विशेष गरेर एउटा नयाँ खालको जेनेरेसन यहाँ चाहिँ अगाडि बढ्दैछ। त्यो थायी रूपमा यहाँ बसेर हिजो सामान्य चाहिँ पाले पिउन चौकीदार गर्नेका छोराछोरीहरू आज महिनामा चाहिँ लाखौँ रुपियाँ कमाउन सक्ने भएका छन् र उनीहरूको जीवन बदलिएको छ, उनीहरूको भविष्य बदलिएको छ। निश्चित रूपमा यहाँ तीन खाले प्रवासीहरू देखा पर्दैछन्। यही जन्मे यहाँ नेपाली भएको नाताले त्यो अधिकार पनि नपाउने, फर्कनको निम्ति नेपाल जाने इच्छा चाहना पनि नहुने, उता भविष्य पनि नदेखिने, त्यसो भएकोले त्यस्ता खालका प्रवासी नेपालीहरूको बिचमा हामीबाट नयाँ खालको चाहिँ नि स्कुलिङ, नयाँ खालको छलफल, नयाँ खालको चाहिँ नि आशा देखाएर मैले भनिहालेँ यो जो सुविधा यहाँ प्राप्त भइरहेको छ त्यो सुविधा एकछिन हाम्रो मुलुकभित्र चाहिँ पाउन नसकेकोला फेरि पनि मुलुकको चाहिँ समृद्धिको निम्ति, मुलुकको विकासको निम्ति, मुलुकलाई चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्रीले सङ्कल्प गरेको 10 वर्षभित्र विकासशील मुलुकको दाँजोमा नेपाललाई पुर्याउनको निम्ति निश्चित रूपमा पनि विदेशमा भएको दक्ष जनशक्ति नेपाल फर्कन पर्ने आवश्यक छ। त्यसको निम्ति हाम्रो ठोस पहल हुनेछ। लोकनाथजी, वास्तवमा अहिले तपाईँले भनिसक्नुभयो नेपालबाट यहाँ पढ्न आउने विद्यार्थी लगभग 70-80% गरिब व्यवसायवाला हुन्छन्, खेती किसानीवालाका बच्चाहरू हुन्छन् र उनीहरूलाई अहिले जो हायर एजुकेसन छ, खास रूपमा दिल्ली युनिभर्सिटी लगाउनुहोस् र कुनै पनि युनिभर्सिटीभित्र जो हायर एजुकेसन छ त्यहाँ कहीँ न कहीँ बाधा पुर्याएर उनीहरूले त्यहाँ दाखिला नपाउने स्थिति पुर्याएका हुन्छन् र यहाँ सोद्धा पनि न एम्बेसीको केही साथ छ, न यहाँ युनिभर्सिटी दिल्ली युनिभर्सिटीमा सोद्धा पनि हामीलाई यो विषयलाई बताउने अधिकार छैन भने बताउँदैनन् र ऊ अनुवलमा पढेर उनको भविष्य खराब भएको छ। त्यो विषयमा न सरकारले कदम चालेको छ, न यहाँ नेपाली एम्बेसीले कदम चालेको छ। उसले भन्छ यहाँको विषयलाई हामीलाई थाहा छैन भने यी भविष्य कसका हुन्? यी विद्यार्थीहरू के को लागि? भविष्य देशका बच्चाहरू, देशको भविष्यलाई अन्धकारमा पारेर कुन सरकारले कसरी यिनको पहल कदमी चाल्ने, कसले यिनलाई सहयोग गर्ने, त्यो विषयमा बताइदिनु। यो विषयमा हामीले चाहिँ पटक पटक देशका चाहिँ प्रधानमन्त्री वा अन्य मन्त्रीहरू आउँदाखेरि हामीले यो विषय उठाएका छौँ। जेएनयू, टियू लगायतका चाहिँ विद्यालयमा पढ्न आउँदाखेरि एउटा त के छ भने देशभित्र होस् बाहिर होस् यस्तो चाहिँ माफिया शिक्षा या स्वास्थ्यको क्षेत्रमा माफियाहरू चाहिँ अहिले पनि जीवित छन्। अनि नेपाली विद्यार्थीहरू एकातर्फ 1950 को सन्धि छ, अनि अर्कोतर्फ व्यवहार भनेको चाहिँ विदेशी चाहिँ देशका नागरिक सरह गरिन्छ। राइट, मैले फेरि कुरो काटेँ। नेपाल, भुटान, बङ्गलादेश या सार्क कन्ट्री जति पनि छन् तिनलाई अमेरिकासित कम्पेयर गरेर हुँदैन। नेपाल भारतसित जोडिएको देश, हामी रोटी बेटी लगायत सबै कुरा मिलाउँछौँ भने जब शिक्षाको क्षेत्रमा आउँदाखेरि फरेन कन्ट्रिज पूर्ण रूपमा अमेरिकासित कम्पेयर गर्दाखेरि धेरै विद्यार्थी अन्नवलमा परेका छन्। यहाँको शिक्षा त वञ्चित छ। यहीँको विद्यार्थीले 57% ल्याएर जुन एमए को दाखिला पाउँछ दिल्ली युनिभर्सिटीमा पनि नेपाली विद्यार्थीले 80% ल्याए पनि पाएको छैन। त्यो कारण त्यसमा आवाज उठाउँदा कोही सुनवाई छैन। त्यो विषयलाई कसले सुन्ने, कसले भन्ने? एमबीसीले सुन्दैन, सरकारले सुन्दैन, अनि ती बच्चाहरूको भविष्य अन्धकारमा भएर उनीहरूले पढ्नबाट वञ्चित हुन्छन्। त्यसको विषय को दोषी छ त्यसमा? त्यही त भने नि नेपालका विभिन्न चाहिँ क्षेत्रमा यद्यपि धेरै कुराहरू चाहिँ यो सिन्डिकेट तोडिँदै आएको छ। विभिन्न क्षेत्रमा देखा परेका यी सिन्डिकेटहरू तपाईको अहिले त धेरै मान्छेहरूलाई चाहिँ अनलाइन सूचना प्रवाह गरेर
त्यसबाट चाहिँ नि लाभान्वित हुने खालका कुराहरू देखा परेका छन्। त्यो चाहे लाइसेन्सको कुरो होस् होइन, यी लाइसेन्सका कुराहरू सुरु भएको छन्। तपाईँको अब भन्सारमै चाहिँ नि करोडौँको चाहिँ नि ऊ हुने गर्थ्यो, चुहावट हुने गर्थ्यो, भ्रष्टाचार हुने गर्थ्यो। अहिले अनलाइन गरिरहेको छ, धेरै कुराहरू भएका छन्। तर पनि कुरो के हो भने एकातर्फ 1950 को सन्धि छ होइन, भारतले धेरै कुरा गरेको पनि छ र गरेका कुरा पनि गर्छ। अर्कोतर्फ होइन हाम्रा चाहिँ नि युवा विद्यार्थीहरूलाई चाहिँ नि त्यो शिक्षा आर्जनबाट होइन वञ्चित गर्ने कुराहरू, महँगो फिस तिर्न पर्ने कुराहरू हामीले चाहिँ नि सुन्दै आएका छौँ, बेहोर्दै आएका छौँ, देख्दै आएका छौँ र पटक पटक चाहिँ नि हामीले त्यो विषयलाई उठाएका छौँ। र यो विषयलाई मैले फेरि पनि होइन नेपालको शिक्षा मन्त्री अथवा प्रधानमन्त्रीसँग यो कुरो उठाउँला। 1950 को सन्धि रहँदै फेरि हामीलाई चाहिँ नि अरू चाहिँ नि विदेशी मुलुकहरू, सार्कभन्दा बाहिरका देशहरू भन्दा भिन्नै व्यवहार जो गर्दै यहाँ आइएको छ होइन, यो आफैमा चाहिँ नि अव्यवहारिक छ। यो अव्यवहारिक कुरालाई हटाउनको निम्ति हामीले चाहिँ नि अब यो दूतावास यहीँ छ, दूतावास र नेपालका चाहिँ नि प्रतिनिधिहरूको चाहिँ नि निरहता भन्छु मैले। जहिले पनि भारतसँग जस्तो त्यो विद्यार्थीहरूको शिक्षाको समस्याका कुरा छन्। अनि प्रवासी नेपालीहरूले चाहिँ नि प्राइभेट सेक्टरमा काम गर्ने श्रमिकहरूको चाहिँ नि पेन्सनको कुरो छ। कमसेकम केन्द्रीय कर्मचारी सरह होइन उनीहरूको चाहिँ नि थोरै पाउने पेन्सन पनि तपाईँको चाहिँ नि देशको कुनै ब्याङ्कबाट, कुनै हिस्साबाट, आफ्नो जिल्लाबाट, कहीँ पनि बाट पाउने चाहिँ नि व्यवस्था गरियोस् भन्नेको छ। राजदूत महोदयसँग पनि कुरो गरिन्छ, मन्त्रीहरूसँग पनि कुरा हुन्छन्, त्यसको निदान भइरहेको छैन होइन। त्यसो भएको कारणले आगामी दिनमा मैले फेरि काटेँ, जो मजदुरले यहाँ 15 वर्ष 20 वर्ष 30 वर्ष प्राइभेट सेक्टरमा काम गरेको हुन्छ र उसको केही पेन्सन 2000 होला, 1500 होला, 3000 होला, 1000 होला, जो पेन्सन उसले हकले, उसको पसिनाले, उसको मेहनतले पाएको अर्जन गर्न उसले कहीँ ठाउँमा पाएको छैन, कहीँ ठाउँमा छोडिदिएका छन्। किन भन्दाखेरि उनको कहीँ समस्या हुन्छ, कहीँ डकुमेन्ट्सको समस्या छ, कहीँ ठाउँमा कहीँ न कहीँ कागजी कारवाहीको समस्या छ र त्यसमा केही न केही हेल्प एम्बेसीबाट या नेपालको परराष्ट्र मन्त्रालयबाट कहीँ न कहीँ हेल्प हुने साटो कहीँ ठाउँमा दुःख पाएर उनीहरू आर्जन भएर थाकेर छोडिदिन्छन्। यो अवस्था किन आएको छ? अस्ति हामी 6 र 7 को फेब्रुअरीका दिनहरूमा केन्द्रीय समितिको बैठक पश्चात 8 फेब्रुअरीको हामीले राजदूतलाई भेट्यौँ र यो कुरा हामीले त्यहाँ पनि उठायौँ र तपाईँले चाहिँ नि यो समस्याको नेतृत्व गरिदिनुपर्छ र हामी अरू प्रवासी नेपालीहरूका सङ्घ संस्थाहरू जसले चाहिँ नि विभिन्न बेलामा चाहिँ नि हामीले महँगो चाहिँ नि टेलिफोन महसुलको कुरो, अनि यो आधार कार्डको अनिवार्यताको कुरो होइन, हाम्रो आफ्नै नागरिकतालाई चाहिँ नि यहाँको परिचयको रूपमा लिइदिनु पर्ने कुराहरू, यी कुराहरू चाहिँ नि हामीले त्यहाँ अस्ति पनि उठायौँ, विभिन्न बेलामा उठाउँदै आएका छौँ। त्यसो भएकोले नेपाल सरकारले भारत सरकारसँग यो विषयमा ठोस एजेन्डा बनाएर छलफल गरेर, यदि सरकारको एजेन्डाभित्र पर्छ, मन्त्रीको चाहिँ एजेन्डाभित्र पर्छ भने यो समस्या चाहिँ नि हल नहुने कुरो हुँदैन। त्यसो भएकोले हामीले पटक जान्छौँ, दूतावासमा भन्छौँ होइन, राजदूतलाई चाहिँ अनुरोध पनि गर्छौँ, उहाँले चाहिँ नि गर्ने कुरा पनि गर्नुहुन्छ, तर चाहिँ परिणाम अहिले पनि आउन सकेको छैन। यो 20औं वर्षदेखि हामीले प्रवासी नेपालीहरूले चाहिँ नि यो पेन्सनको समस्याको कुरो, आइडेन्टिटीको कुरो हामीले उदाहरण पनि दिएर भन्यौँ। भारतीय प्रवासीहरू नेपालमा गइसकेपछि उनीहरूसँग भएको कुनै पनि खालको चाहिँ नि परिचय पत्रलाई एमबिसीले चाहिँ नि एट्याच गरिदिइसकेपछि उनीहरूले चाहिँ नि घर भाडा लिन सक्छन्, सिम लिन सक्छन्, अनि त्यो ब्याङ्क खाता खोल्न सक्छन्। भनी हामीलाई यस्तो चाहिँ नि किन चाहिँ नि बाध्यता पाइरहेको छ? आधार कार्डको बाध्यता हाम्रो निम्ति किन होइन? यी सबै कुराहरू हामीले चाहिँ नि उठाउँदै आएका छौँ। आगामी दिनमा ठोस रूपमा हामीले उठाएका चाहिँ नि मुद्दाहरू, हामीले चाहिँ नि उठाउँदै आएको चाहिँ नि एउटा प्रमुख मुद्दा भनेको लोकतन्त्रमा 30 लाखभन्दा बढी मत चाहिँ नि प्रवासमा छन्। त्यो मत होइन बाहिर रहँदाखेरि यो समावेशी कसरी हुन सक्छ होइन? त्यसो भएको कारणले चाहिँ नि प्रवासी नेपालीहरू जुन देशमा चाहिँ नि रहन्छन्, बस्छन्, त्यही ठाउँबाट चाहिँ नि मतदान गर्ने चाहिँ नि अधिकारको कुरो हामीले चाहिँ नि 64बाटै उठाउँदै आएका छौँ। त्यो सामूहिक एजेन्डाको रूपमा हामीले त्यसलाई उठाउँदै आएका छौँ। यो पेन्सनको कुरो, असङ्गठित क्षेत्रका श्रमिकहरूको पेन्सनको कुरो, अनि आइडेन्टिटीको चाहिँ नि अभावमा, परिचयको अभावमा तपाईँको चाहिँ नि
ब्याङ्क खाता खोल्नबाट वञ्चित भएर उनीहरूले सेवानिवृत्त पश्चात पाउने होइन रकम समेत छोडेर पेन्सन समेत चाहिँ छोडेर उनीहरू चाहिँ घर गएर बसिरहेको चाहिँ अवस्था छ। त्यसो भएको कारणले आगामी दिनमा यो यहाँको दूतावास र सरकारका प्रतिनिधिहरूलाई यी एजेन्डालाई कार्यान्वयन गराउनको निम्ति हामी चाहिँ जोडदार रूपमा लाग्नेछौँ। बिल्कुल रुनाजी, तपाईँ भारत प्रदेश अध्यक्ष हुनाको नाताले जुन हिसाबले डेलिगेट्स आउँछ, यहाँ कुनै पनि प्रधानमन्त्री आउनुहुन्छ या परराष्ट्र मन्त्री आउनुहुन्छ या कुनै पनि नेपाल सरकारबाट नेतृत्व गर्छ र एम्बेसीमा तपाईँले कोही पहल कदम गरे या तपाईँ आफै जाँदा कुनै पनि प्रतिनिधि तपाईँले पठाउँदाखेरि एम्बेसीले एक्सेप्ट गर्दैन, त्यो कारण के छ? विशेष गरेर विगत केही वर्ष यता चाहिँ नि एमबिसीको चाहिँ नि आन्तरिक चाहिँ नि प्रशासनिक काममा चाहिँ नि उदासीनता देखिएको छ। प्रवासी नेपालीका समस्यामा अब उहाँहरू चाहिँ नि कहीँ कहीँ जस्तो कोरोनाको बिचमा फोनै नउठेका कुराहरू म चाहिँ नि त्यति बेला चाहिँ नि स्वदेशमै थिएँ अनि त्यो खालको कुरो हो। हामीले मन्त्रीलाई समेत यसको बारेमा चाहिँ नि भन्यौँ, कमसेकम 24 घन्टा एउटा हटलाइन सेवा चाहिँ नि सुरु गरिदिनुहोस्। कमसेकम चाहिँ नि कसैले हार गुहार माग्दाखेरि त्यहाँ एकजना मान्छेले फोन उठाएर समस्या त सुनोस् होइन। अनि त्यो भएन। कसको पाला आउने? तपाईँको सरकार छ, तपाईँको एम्बेसी। मैले यसलाई तपाईँलाई भन्न चाहन्छु, अब यस्तो होइन, यो त चाहिँ जनताको प्रतिनिधि संस्थाको रूपमा बसेकोले होइन, त्यहाँ जाँदाखेरि अहिले चाहिँ यस्तो व्यवस्था गरिरहेको छ। अस्ति तपाईँ एकजना चाहिँ देशको चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई भेट्न भनेर त्यहाँ जानुभयो अनि प्रधानमन्त्रीको स्वकीय नेपाल सरकारको अतिथिको रूपमा पाहुनाको रूपमा पूर्व प्रधानमन्त्रीको हैसियतमा उहाँ त्यहाँ बस्नु भएको छ। अनि कोही मान्छे कोही भेट्न पनि गएका छन् अनि त्यसपछि एम्बेसीको चाहिँ ढोकामा पुगेर हार गुहार गर्दा पनि चाहिँ भित्र चाहिँ पस्न नपाउनु होइन, सङ्घ संस्थाका जनप्रतिनिधिहरूलाई होइन, त्यो एम्बेसी कसको निर्देशनमा छ वा कसरी चलिरहेको छ? तपाईँले भनिसक्नुभयो डिसिएमसँग कुरा हुँदा पनि भएन भन्दाखेरि यहाँ तक हुँदा पनि नहुने कारण के? यो विषयमा अहिले यहाँ चाहिँ नि मिडियामा भन्दा पनि उहाँसँग भेटेर होइन, डिसिएम लगायत दूतावासका चाहिँ नि प्रमुख मान्छेहरूसँग भेटेर कमसेकम चाहिँ नि त्यो त आम जनताकै निम्ति हो होइन। जनता त्यहाँ समस्या लिएर जान्छन्। अब त्यहाँ जाँदाखेरि उहाँहरूले राखेको जुन चाहिँ नि सुरक्षाकर्मी छ उसको चाहिँ नि वर व्यवहारबाट आहत भएर होइन मान्छेहरू फर्कन्छन्, अपमानित हुन परिरहेको छ। त्यो कुरो हामीले देखिरहेका छौँ। निकट भविष्यमा हामी अरू साथीहरूसँग अरू सङ्घ संस्थाका साथीहरूसँग पनि होइन सरसल्लाह गरेर हामी चाहिँ नि यो दूतावासले को चाहिँ नि यो व्यवहारप्रति हामी छलफल गर्नेछौँ। अब जुन हिसाबले तपाईँहरूले यहाँ भारत प्रवासमा सङ्गठित गर्दै हिँड्नुभएको छ भने अहिलेको प्रासा नगर राज्य तमाम सबैलाई समेटेर कि कुन बाटा र कुन तहमा अब हामी लाग्ने त भनेर जुन तपाईँले आफ्ना दर्शकहरूलाई, खास तौरमा हाम्रो एनबिआई न्युजका दर्शक लगायत तपाईँ आफ्नै संस्थाका साथीहरूलाई समेटेर सन्देश दिनुहोस्। प्रवासी नेपाली सङ्घ भारत नेपालको व्यवस्था परिवर्तन गर्ने आन्दोलनको अगुवा सङ्गठन हो, नेता सङ्गठन हो। 5 मई 1966मा स्वर्गीय नेता एकदेव आलेले निर्माण गरेको संस्थाको यो प्रतिनिधिमूलक सङ्गठन हो। अहिले मुलुकमा जुन विषम परिस्थिति देखा परेको छ, एउटा लोकप्रिय चाहिँ नि सरकार, आफ्नै पार्टीको नेताले नेतृत्व गरेको सरकार, त्यसलाई अपदस्थ गर्ने गरी एक थरी साथीहरू जसरी लागिरहनु भएको छ, त्यसले अब पार्टी फुट्ने हो कि भन्ने खालको अवस्था देखा पर्दैछ। र पछिल्लो प्रयत्न भनेको सबैको सद्बुद्धि पलायो भने अझै पनि हामी चाहिँ नि पार्टी विभाजनलाई रोक्न सक्छौँ र हामी एउटा परिवार, पार्टी परिवारभित्र रहेर पार्टीभित्र देखा परेका समस्याहरूमा छलफल गर्दै र हामीले गरेका गल्ती कमजोरीहरू पार्टीप्रति अनि देशका जनताहरू जुन अभिभावक नेपाली जनताहरूले 5 वर्षको निम्ति स्थिर सरकारको निम्ति खुसी र समृद्धिको निम्ति जुन हामीलाई विश्वास गरेर भोट दिए, ती जनताप्रति सामूहिक चाहिँ नि आत्मआलोचित भएर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। यो नेपालको कम्युनिस्ट आन्दोलनको हितमा छ, देशको हितमा छ। अस्थिरताले हाम्रो विकासको चाहिँ नि गतिलाई चाहिँ नि रोकिदिन्छ। यसमा सकारात्मक बन्नको निम्ति पार्टीका सबै नेताहरूसँग चाहिँ नि
म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु नेता कार्यकर्ता सबैप्रति र भारतमा रहेका हाम्रा सङ्घका चाहिँ नि नेता कार्यकर्ता साथीहरू जो चाहिँ नि प्रासदेखि केन्द्रसम्म हुनुहुन्छ, कोही पनि कुनै भ्रममा नलागिकन फुट र विभाजनतर्फ होइन एकीकृत प्रवासी नेपाली आन्दोलनको पक्षमा र वर्तमान केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको पक्षमा एक ढिक्का भएर अगाडि बढ्नको निम्ति हार्दिक आह्वान गर्दछु। सबै सङ्घ परिवारका साथीहरू आम प्रवासी नेपालीहरूलाई आफ्नो परिवारलाई शिक्षित गर्ने दक्ष जनशक्तिको रूपमा कुनै न कुनै सिप सिकेर स्वदेश फर्कने र आफूले चाहिँ आर्जन गरेको सिप पुँजी र प्रवृत्तिलाई देशभित्राउने सानो भए पनि केही न केही काम गरेर एकजना भनौँ अहिले चाहिँ नि तपाईँलाई म उदाहरण दिन चाहन्छु। बाल काट्ने एकजना नाईले नेपालबाट चाहिँ नि अरबौँको रेमिटेन्स आफ्नो देशमा भारतमा भित्राउँछ। एउटा कैँची एउटा काइयो र चाहिँ सानो सिसाले हामी यो काम यो पेसा यो व्यवसाय गर्न सक्छौँ। त्यसो भएकोले पेसा सानो हुँदैन, अमर्यादित हुँदैन। त्यसो भएको कारणले यो सानोदेखि ठुलो कामसम्म सिक्दै तपाईँहरू अगाडि बढ्नुहोस्। समृद्धिको चाहिँ नि यात्रामा फेरि नेपाली जनताहरूसँग चाहिँ नि जोडिँदै हामी चाहिँ नि अगाडि बढौँ। सुन्दर देशलाई छिटै हामी चाहिँ नि विकासोन्मुख देशको चाहिँ नि दाँजोमा पुर्याउन सक्छौँ। त्यो अभियानमा भारत लगायतका प्रवासमा रहने सबै प्रवासी नेपालीहरूप्रति म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। हाम्रो एनबिए न्युजमा मलाई समय दिनुभएकोको लागि हस्, धन्यवाद। तपाईँलाई पनि